नेपालमा यो अवस्थाको अन्त्य होस् म रकिला मिसाले जुलाई अनुरोध गर्न चाहन्छु तपाईले यो अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ अन्त्य गर्छु भनेर हिँड्नु भएको छ यदि गर्नु भएन भने तपाईलाई जुत्ताको माला लगाउन पनि हामी अपठानी पार्ने छैन निशुल्क शिक्षा सबै गरिबदेखि गरिब निम्खादेखि ठुला व्यक्तिहरूले समान रूपमा शिक्षा प्राप्त गरून् यो शिक्षा प्राप्त गर्नलाई सहज बनाउनुहुनेछ हाम्रो अभिदायले पशुपतिनाथ र बुद्धको मेरो देश सुनको कचौरामा हामीहरूले भिख मागिरहेका छौँ पक्कै पनि अब त्यो सुनको कचौरामा भिख माग्न नपरोस् मेरो परिकल्पनाको त्यस्तै हो अलौकिक नेपाल हुँदा पनि नेपाल गुलाम भएको थिएन अब हामी पुराना नेताजीहरू पुराना गुवाले गरेका ती कस्तो ठाउँमा यहाँ भएका व्यक्ति विसङ्गति अपराध हत्या हिंसा बलात्कार जस्ता सारा समस्याको अन्त्य गर्न सक्छ लुटेर खाएको छ घर काठमाडौँमा मल छोडेको छ गाडी किनेको छ टिकट दिँदा भाइ र भतिजा भोटर द्वन्द्व देखाउने नतिजा सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो हार्दिक नमस्कार म सुहाना चौधरी कक्षा एघारकी छात्र यहाँ आफ्नो परिकल्पनाको देशको भाषा दिन गइरहेको छु हजारौँ वर्षदेखि कसैको उपनिवेश अस्वीकार गरेको मेरो देश सर्वोच्च शिखर सगरमाथा रहेको मेरो देश भगवान्को जन्म भएको मेरो देश पशुपतिनाथ र बुद्धको मेरो देश पृथ्वी भूमिहरूमध्ये पुण्य भूमि नेपाल लाखौँ करोडौँ भक्तजन तथा प्रकृति प्रेमीहरूले रुचाएको मेरो देश नेपाल हो मेरो देश आज सीमित व्यक्तिगत स्वार्थ तथा असक्षम नेतृत्वले गर्दा सङ्कटमा परेको छ मेरो देश नेपाल त्यसैले आज मेरो देश दुःखमा परेको छ बिरामी भएको छ असक्षम नेतृत्व र भ्रष्टाचार रूपी कुष्ठ रोग लागेको आभास भएको छ आज युवाहरू मेरो देशका सन्तानहरू अभिभावक विहीन भएका छन् अब समयले गोजी फेर्न आएको छ नेतृत्व परिवर्तन अपरिहार्य भएको छ हामी अब चुप लागेर मुख दर्शक भएको हाम्रो राष्ट्रले वहन गर्न सक्दैन नयाँ नेतृत्व नयाँ ऊर्जा नयाँ बिहानीको आगमन भइसकेको छ स्वतन्त्र नेतृत्व निष्ठावान सरल सक्षम निडर स्वाभिमानी युवाहरू जागरुक भइसकेका छन् अब हाम्रो देशले काचुली फेर्ने छ समृद्ध नेपालले विश्वलाई उदाहरणीय सन्देश दिनेछ यहाँ यसका लागि यहाँ सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू काँधमा काँध हातमा हात मिलाएर अगाडि बढौँ भनी सबैलाई आह्वान गर्दछौँ मेरो परिकल्पनाको देश शान्तिको प्रतीक हुनेछ सम्पूर्ण विश्वमा वातावरणको संरक्षण मानव विकास भाइचाराको सम्बन्धको विकास जस्ता विषयमा नेतृत्वदायी भूमिका निभाउनेछ मेरो देश नेपाल मेरो परिकल्पनाको देश नेपाली जनताहरू सुख र खुसीमा रहनेछन् र यसका लागि हामी सबैले भ्रष्टाचार विरुद्ध आवाज उठाए विकासतर्फ मोडिनु पर्नेछ धन्यवाद धन्यवाद अब म ढिलो नगरिकन तारा दत्त भट्टज्यूलाई 3 मिनटमा आफ्नो परिकल्पनाको देश सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद सञ्चालक महोदय नमस्ते काठमाडौँ दार्जिलिङबाट म काठमाडौँलाई नमस्ते गर्न चाहन्छु पक्कै पनि मेरो परिकल्पनाको देश मेरो देश नेपाल नै हुनेछ मेरो परिकल्पनाको देशमा तराईबाट चामल बोकेका ट्रकहरू पहाडी जिल्लाहरूमा गएर फर्किँदाखेरि भित्तै नफर्किउन् पहाडका जिल्लामा पनि उत्पादन हुन्छ पहाडी जिल्लाहरूमा उत्पादन भएको उत्पादन र पहाडी जिल्लामा गएको उत्पादन र पहाडमा हाम्रो बहुमूल्य जडीबुटीहरू छन् हाम्रा वन जङ्गलहरूमा सुनको कचौरामा हामीहरूले भिख मागिरहेका छौँ पक्कै पनि अब त्यो सुनको कचौरामा भिख माग्न नपरोस् मेरो परिकल्पनाको त्यस्तै हो बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने दार्चुला बझाङ हाम्रै सुदूरपश्चिममा छन्
यार्सा गुम्बा ओसार पसार गर्न हेलिकप्टर प्रयोग गरिएको भनी सबैलाई थाहा छ। त्यो यार्सा गुम्बाको प्रशोधन अन्य ठाउँमा नभएर त्यसै ठाउँमा होस् जुन ठाउँमा त्यो उत्पादन हुन्छ। हामीले मेरो परिकल्पनाको देश त्यो नै हो, मेरो परिकल्पनाको देश स्वास्थ्य शिक्षा र रोजगार घाँसपास अनि कपास मानिसका आधारभूत आवश्यकता हुन्। हामी वैज्ञानिक युगमा छौँ अहिले र यो वैज्ञानिक युगलाई हामीले पक्कै पनि यो वैज्ञानिक युग नै मेरो परिकल्पनाको नेपाल हुनेछ। यो वैज्ञानिक युगमा छौँ, असम्भव केही पनि छैन। दृढ इच्छा शक्ति लिएर यदि हामी आएका छौँ भनेपछि पक्कै पनि हामी त्यो गर्न सक्छौँ। यो देशलाई असक्षम नेतृत्व र केही असक्षम कर्मचारीहरूले यो देशलाई लुलो लगडो बनाएको छ। हाम्रो सिस्टम ट्र्याकबाट खुस्किएको छ, यो ट्र्याकबाट खुस्किएको सिस्टमलाई हामीले ट्र्याकमा लिएर जानुपर्छ। हाम्रो मेरो परिकल्पनाको देश सिस्टम ट्र्याकमा जानुपर्छ। ट्र्याकमा गएपछि पक्कै पनि हामी एउटा हामीले परिकल्पना गरेको नेपालको निर्माण गर्नेछौँ। हस् त धन्यवाद। जय देश जय स्वाभिमान। धन्यवाद तारा दत्त भट्टज्यू दार्चुलाबाट हुनुहुन्छ। अब म रुद्र गिरीज्यूलाई आफ्नो परिकल्पनाको देश सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु। यो विशाल भेलामा मञ्चको अगाडि आसिन आउनुभयो दाजुभाइ दिदीबहिनीहरू र हाम्रा यस पार्टीका सभापतिज्यू लगायत सम्पूर्ण बौद्धिक टिमहरूलाई म आज यो महत्त्वपूर्ण समयमा अभिवादन गर्छु, नमस्कार गर्छु। आदिमकालदेखि हाम्रो देश गुलाम भएको थिएन। मैले कहिले पनि सुनेको छुइनँ मेरो देश गुलाम भएको थियो भनेर। अलौकिक नेपाल थियो, अलौकिक नेपाल हुँदा पनि नेपाल गुलाम भएको थिएन। र 46 सालदेखि यो मञ्चले थुप्रै थुप्रै गुनासाहरू सुनायो, मञ्चलाई थुप्रै थुप्रै गुनासाहरूको थल बन्यो यो खुल्ला मञ्च। तर कहिले पनि यो देशैभित्रका बुवाहरू, पुराना विचार भएका बुवाहरूले र देशका युवाहरूलाई अगाडि बढ्न दिनु भएन। कहिले पनि अगाडि बढ्न दिनु भएन। आज बुवाको म हेर्ने दिन म ती बुवाहरूलाई भन्छु, तपाईँहरूकै घरमा छोराछोरीहरू विद्वान भएका छन्। तपाईँहरूले छोराछोरीलाई अब सामान्य तरिकाले किचेर नराख्नुहोस्। अबको दिन युवाको हो। म मेची अञ्चलको पलासमा बस्ने युवा हुँ। म पर्यावरण क्षेत्रमा विगत राख्दछु। हजारौँ हजार हिमाल पहाड तराईका हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको कर्मठ हातले यो देश सुन्दर बनाउन सक्ने क्षमता छ। तर म भन्छु अब सम्पूर्ण बुवाहरूले आदि विश्राम लिनुहोस्। युवा दाजुभाइ दिदीबहिनीहरू जाग्नुहोस्। बुवाहरूले हजार युवाहरूलाई खाडीमा मृत्यु पठाउनुभयो, विदेश पठाउनुभयो। तपाईँले अझ आर्य घाटमा जाने बेलासम्म पनि तपाईँले देशको सत्ता ओर्न चाहनुहुन्छ, त्यसो नगर्नुहोस्। अब पुरानो व्यवस्थाले, पुरानो विचारले यो देश सुध्रिनेवाला छैन, पुरानो विचारले उठेवाला छैन। अनि म ती नयाँ विचार भएका युवा साथीहरूलाई भन्छु, तपाईँले बाँसोको पलर यस्तो गरेर बुवाको सिकेर नसिक्नुहोस्। स्वतन्त्रको नाम लिएर ठाउँ ठाउँमा गएर भ्रम नपर्नुहोस्। काठमाडौँको कुनै मिडियामा बोलेर स्वतन्त्र भन्दै सुकिलो लुगा लगाएर फेरि ग्राउन्ड गएर चुनाव माग्ने तरिकाले नौटङ्की नगर्नुहोस्। किनकि बुवाहरूले गर्नुभएको छ साइबर सेल, साइबर पैसा, साइबर फाउराको नाटकले हरेक देशलाई झुक्याउने काम भइरहेको छ। यो नहोस् अबदेखि म मेरो परिकल्पनाको देशमा स्वच्छ विचार भएका कर्मठ युवाहरू आफ्नो व्यवसाय गरेर खाने, आफ्नो नेपाल आमाको सुन्दर धरतीलाई सिहारेर खाएर देशको नेपाली आमाको ऋण चुक्ता गर्न भनेर कम्मर कसेका छौँ। हामी देशको केही खाँदैनौँ, देशको बुटो खाँदैनौँ, तर फल खान्छौँ। बुटो खानेलाई के भन्छ? किरो भन्छ। बुटो खानेलाई के भन्छ? किरो भन्छ। हामी अब किराहरूलाई मागिराख्दैनौँ। बालेलले काठमाडौँका थुप्रै घरहरूमा डोजर लाग्नुभयो। अब हामी पुराना नेताजीहरू, पुराना बुवाले गरेका ती कस्तो ठाउँमा डोजर लाग्ने यो युवाहरूलाई साह्रो आज तपाईँहरूको यो सम्पूर्ण गरेको तय नै छ। मेरो सम्पूर्ण परिकल्पनाको विचारमा अब युवाहरू जागौँ, स्वच्छ पनि जागौँ। धन्यवाद। धन्यवाद रुद्र गिरीज्यू। कृपया आफ्नो कुरा राख्दाखेरि अपाङ्गतासँग सम्बन्धित शब्दहरू, सम्मानजनक शब्द प्रयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि म्याक्सी रेग्मी बनेपाबाट हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली।
गरिबका बच्चाहरूले नि पढ्न पाउने अवसरलाई सृजना गर्नुहुनेछ यो मेरो देशको परिकल्पना हो र महिला दलित दाजुभाइ सम्पूर्णलाई एकै किसिमको अधिकार दिइनेछ यो हाम्रो नेपालमा हत्या हिंसा प्रकार लुटपाट दलालीको अन्त्य हुनेछ सर्वप्रथम त भ्रष्टाचारको अन्त्य हुनेछ भ्रष्टाचारको अन्त्य हुनेछ मेरो देशको परिकल्पनामा र अन्तिममा जाँदा जाँदै नै बनाउनु छ देशलाई नेपाललाई स्वाभिमान राम्रो छ जहिले नि जसरी हामीले हाम्रो पुर्खाहरूले गर्दै आए आफ्नो स्वाभिमान कहिले गुमाएन त्यो स्वाभिमान हजुरले अटल राखिरहनुहुनेछ म यही शुभकामना दिन्छु र यहाँहरूको माझबाट बिदा हुन्छु हस् नमस्कार धन्यवाद धन्यवाद यो खुल्ला मञ्चबाट हजारौँ नेताहरू जन्माएको छ तर कस्तो नेता जन्मायो कस्तो नेता जन्मायो अहिले हामीले फर्केर हेर्दाखेरि खोज्नलाई अभ्यास लाग्ने अवस्था छ अब रवि लामिछाने जस्तै हजारौँ नेता जन्माओस् यही कामना गर्दछु म यही कामना गर्दछु अब म आफ्नो परिकल्पनाको देश राख्नको लागि तिन मिनटभित्र आफ्नो कुरा राखिदिनु होला परिकल्पनाको देश विशाल छेत्रीजीलाई इटरीबाट नमस्ते सबैलाई म विशाल छेत्री एउटा रुडेला काकी इटरीबाट मेरो परिकल्पनाको देश म यस्तो चाहन्छु कि आज जसरी यो देश त्यही मुठीभरिका मान्छेहरूले चाहिँ नेपाली जनताहरूलाई दास बनाएर राखेको अवस्था छ मेरो परिकल्पना देश यस्तो होस् सबैभन्दा पहिलो देशमा नम्बर वान क्षमतावान भिजन भएका देश चलाउन सक्ने एक शक्तिशाली हजारौँ हजारको टिम बनाएर शासन सत्तामा ल्याउने मेरो मन छ त्यसपछि हाम्रो देशमा पनि नियम र सिस्टम नीतिको शासनमा देश चलाएर साँच्चीकै यो भएका देशभित्र भएका विकृति विसङ्गति सारा समस्याको अन्त्य गर्नलाई यो विधिको शासन र सिस्टममा देश चलाउने मन छ यदि विधिको शासन र सिस्टममा देश चलिसकेपछि यहाँ भएका व्यक्ति विसङ्गति अपराध हत्या हिंसा बलात्कार जस्ता सारा समस्याको अन्त्य गर्न सक्छ यो संसारमा आज हेर्ने हो भने विधिको शासन र सिस्टममा चलेका देशहरू धेरै समृद्ध भएका छन् जबसम्म विधिको शासन र सिस्टममा देश चल्दैन त्यो जतिसुकै हामीले त्याग तपस्या बलिदान गरे पनि देश बन्नेवाला छैन मैले देखेको परिकल्पनाको मेरो देश अब सम्पूर्ण नेपालीहरूले विधिको शासनमा एउटा सिस्टम बनाएर सिस्टममा यदि चल्ने हो भने सारा समस्याका हल हुन सक्छन् भन्ने मैले परिकल्पना गरेको छु र अर्को कुरो यो देश बनाउने भनेकै विधिको शासन र सिस्टमले मात्रै हो जतिसुकै हामीले आन्दोलन गरे पनि जतिसुकै मान्छे मार्न आए पनि हामीले विधिको शासन र सिस्टममा यदि हामी जान सकेन भने देश बन्न सक्दैन देश बनाउनका लागि चाहिँ जति पनि हामी युवाहरू छौँ देश बनाउँछौँ भनेर धेरै चाहिँ हामी अगाडि आएका पनि छौँ तर हामी थुप्रै यस्ता योद्धाहरू चाहिँ छौँ कि तर आज हामी एकअर्कालाई गाली गर्दै माथि समय बिताइरहेका छौँ हामी एक भएर यदि जाने सक्ने हो भनेदेखि यो देश छिटोभन्दा छिटो समृद्धिको बाटोमा हामी पुग्न सक्छौँ त्यसैले म भन्न चाहन्छु अब सम्पूर्ण नेपालीहरूले विधिको शासन र सिस्टममा देश लैजाउँ तब मात्रै देश बन्छ भन्न चाहन्छु धन्यवाद आफ्नो परिकल्पनाको देश सुनाउनको लागि दृष्टिविहीन मित्र राम मगरजीलाई हार्दिक अनुरोध गर्दछु कृपया मञ्चसम्म लिएर आउनको लागि सहायता गरिदिनु होला त्यसपछि म युवा साथी शैलेन्द्र भिमाललाई अनुरोध गर्दछु र अन्तमा ज्येष्ठ नागरिक बुवा दण्ड प्रसाद प्याकुरेलजीलाई अनुरोध गर्छु अब राम मगरजी हेलो र यहाँहरू सबैजनालाई अहिले रवि सरले खोल्नुभएको बिबिसी के भन्छ नयाँ सशस्त्र पार्टीमा आबद्ध हुनुहुने सम्पूर्णलाई मेरो नमस्कार छ मेरो घर रामदास कार्यक्रम 14 वार्ड नम्बर कति 14 रामदास सिन्धुलीबाट हो र मैले परिकल्पना के गरेको छु भने यो नयाँ देशमा अहिले नयाँ पार्टीबाट चाहिँ रवि सरबाट चाहिँ मैले के कल्पना गरेको छु भने हामी दृष्टिविहीन अपाङ्गहरू अहिलेसम्म बाटोमा गीतमा परिरहेको छ सम्पूर्ण जनताको घर घरमा जनताले गर्दा हामी बाँचिरहेको छौँ अहिलेसम्मको पार्टीले हामीलाई हटाउनु खोजिरहेको छ बेला बेला हटाइरहेको छ र मेरो परिकल्पना के छ भने भोलिको दिनमा हाम्रो यो स्वतन्त्र पार्टीबाट चाहिँ हाम्रो व्यवस्थापन होस् अपाङ्ग क्षेत्रमा काम गर्ने संस्थाहरू सबै खारिज होस्
सरकारको मातहतमा चलोस् हामीलाई सदुपयोग गरेर हामीलाई कार्टुन बनाएर यो संस्थाले धेरै लुटेर खाएको छ घर काठमाडौँमा मल छडाएको छ गाडी किनेको छ यो भोलिको दिनमा नहोस् भन्ने मेरो कल्पना छ र हामी यसरी के गर्न नपरोस् हामी गाउँबाट भात खान नपाएर काठमाडौँमा बस्नु परेको छ रोडमा गाउनु परेको छ यो हाम्रो अन्त्य होस् हामीले सकेको काम दियोस् राज्यसँग हामीले सक्ने काम दियो भनेर हामीले दिएको छैन र गीत गाउनु पनि पाइँदैन भन्छ हामी कसरी बाँच्ने हामी स्वतन्त्र तरिकाले बाँच्न पाओस् र हाम्रो मानव अधिकारको रक्षा होस् भनेर परिकल्पना गरेको छु धन्यवाद धन्यवाद राम मगरज्यू आफ्नो परिकल्पनाको देश राखेर जानुभयो हामीले यसैको लागि यो श्रृङ्खला चलाउँदै आएका छौँ कि नेताको मात्रै कुरा सुन्ने तर सामान्य जनता जो आफ्नो दुई पेट खानको लागि पनि भक्तारिएर हिँड्नुपर्नेछ त्यस्ता मान्छेहरूको कसैले कुरा नसुन्ने र कुरा सुन्यो कथा सुन्यो भने हामीले आँखाबाट तुरुक्क आँसु झार्नुपर्ने अवस्था छ यो कुरा देशलाई सचेत गराउनको लागि नेताहरूलाई सचेत गराउनको लागि हामीले जनस्तरबाट यो आवाज बुलन्द गर्दै आइरहेका छौँ अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि शैलेन्द्र रिमालज्यूलाई अनुरोध गर्दछु समेटेर सम्पूर्ण नेपाली जन घन्टी आएको छ बिचबिचले दलालको रेट्न गर्दन घन्टी आएको छ सबै मिले हातमा हात मिलाएर साथ दिउँ गर्नलाई देशको परिवर्तन घन्टी आएको छ धन्यवाद कार्यक्रम सञ्चालकजीलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली जनजनमा म नुवाकोटे टिटो शैलेन्द्र रिमालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन मेरो सपनाको नेपाल कस्तो होला भनेर बोल्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो सपनाको नेपालमा बालकदेखि वृद्धसम्मको मुहारमा मुस्कान देखियोस् कुनै पनि नागरिकले जन्मदै निःशुल्क स्वास्थ्य शिक्षा र रोजगारीको अधिकार लिएर आओस् यहाँको नेतृत्व सफल सक्षम र इमान्दार होस् जनताप्रति उत्तरदायी होस् यहाँका जनताहरू इमान्दार सचेत मेहनती र देशप्रेमी हुन् सहिष्णुता सहितको सांस्कृतिक विविधताले भरिपूर्ण मेरो सपनाको नेपाल इन्द्रको स्वर्गभन्दा पनि सुन्दर देखियोस् म के अनुरोध गर्न चाहन्छु भने मेरो सपनाको नेपाल यस्तो बनोस् कि मुस्ताङको स्याउले बजारमा पाएर गोठमै कुहिनुपर्ने तर काठमाडौँको चोक चोक गल्ली गल्लीमा भारतबाट आएकी स्याउ भेटिने अवस्थाको अन्त्य होस् मैले घरमा फोन गरेर बाबासँग कलेजका लागि खर्च माग्दा बाबाले निराश हुँदै बाबु अलिकति पनि आलु बिकेको छैन एउटा पनि व्यापारी आएका छैनन् भनेर भनिरहँदा मैले मोबाइलमा भारतबाट नेपालले 5 करोडभन्दा बढीको आलु बिक्रियोस् भनेर समाचार सुन्नु नपरोस् विदेशीले मरुभूमि र ठुला ठुला कङ्क्रिटका बिल्डिङहरूलाई प्रचार गरेर पर्यटन भित्राइरहँदा मेरो देशको रारा हेर्नका लागि मेरो देशको सगरमाथा हेर्नका लागि गौतम बुद्धको जन्मभूमिमा पाइला राख्नका लागि विदेशी पर्यटक मेरो देशमा आउन् मेरो देशको पर्यटन व्यवसाय फस्टाओस् अर्थतन्त्र सुधियोस् मेरो देशमा कुनै पनि नागरिकले सरकारी कार्यालयमा गएर सेवा लिँदै गर्दाखेरि त्यो सरकारी सेवा जनताका लागि सहज होस् अपाङ्ग मैत्री भवनहरूको निर्माण गरियोस् मेरो पालिकाको कुनै पनि मेयरले अथवा वडाले वडाध्यक्षले कुनै गल्ती गर्यो भने मैले उसलाई उजुरी गर्ने बित्तिकै उहाँदेखि तुरुन्तै कारवाही होस् मलाई थाहा छ मेरो पालिकाको मेयरले भ्रष्टाचार गरेको छ भन्ने पनि थाहा छ तर म विवस्तु चुप लागेर बस्न पर्ने किनकि मैले उमाथि मुद्दा दायर गरेँ भने पनि जसले उसलाई पक्रेर लान्छ त्यही प्रहरीले भोलिपल्ट उसलाई सलाम ठोकेर फिर्ता गर्नुपर्छ मेरो सपनाको नेपालमा यो अवस्थाको अन्त्य होस् म रविराम सानेजुलाई अनुरोध गर्न चाहन्छु तपाईँले अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ अन्त्य गर्छु भनेर हिँड्नु भएको छ यदि गर्नु भएन भने तपाईँलाई जुत्ताको माला लगाउनु पनि हामी अपथारि पारेछौँ म अन्त्यमा यति मात्रै भन्न चाहन्छु सपनाको नेपाल त विस्तृत रूपमा धेरै भन्न मन थियो तर समय थोरै छ मैले आज दिएका अभिव्यक्तिहरू केवल भाषणमा मात्रै सीमित नरहोस् हरेक नेपाली जन जनको कान कान मन मस्तिष्कमा पुगोस् र मेरो बाणीले सारा नेपालीलाई जिउदाओस् र राष्ट्र नवनिर्माणको यात्रामा उभिन प्रेरित गरोस् सबैलाई घन्टीमा जोडिन मद्दत गरोस् म यही मञ्चबाट सम्पूर्णमा अनुरोध गर्न चाहन्छु छाडिदिनुहोस् आधैबाट डलर कमाउने लोभ त्यागिदिनुहोस् विलासिताको जीवन जिउने सपना सबैले आजैबाट समृद्ध राष्ट्र निर्माणको सपना देखाउँ सबै मिलेर समृद्ध राष्ट्र निर्माणको अभियान पुरा गरौँ जय जय स्वाभिमान धन्यवाद
धन्यवाद मलाई फेरि याद आयो नेपालवाद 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 धन्यवाद अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि ज्येष्ठ नागरिक दण्डप्रसाद प्याकुरे ज्यूलाई हार्दिक अनुरोध गर्दछु नमस्कार आदरणीय यो भेलामा उपस्थित हुनुभएका महिला दाजुभाइ तथा दिदीबहिनीहरु म दण्डप्रसाद प्याकुरेल काठमाडौँ 32 पेप्सी कोलाना आको म स्वतन्त्र हुँ रोदी लामी थानेले देश भरि जित्नु पर्छ भन्ने एउटा व्यक्ति म हुँ दण्डप्रसाद प्याकुरेल मलाई तपाईहरुको मेरो ज्यानको माया छैन म यो देश र नेपाली जनताको माया गर्ने म दण्डप्रसाद प्याकुरेल हुँ मलाई यो देशको माया छ नेपाली जनताको माया छ रोदी लामी थानेको पार्टीले देश भरिबाट चाहिँ यो टिमले जित्नु पर्छ भन्ने मान्छे म रोबी लामी थानेलाई जेलमा हाल्दाखेरि म माइती घरमा चाहिँ आन्दोलन गर्ने मान्छे पनि म हेर्नुस् म बालन शाहको चाहिँ सपोर्टमा पनि जाने बालन शाहको सपोर्टर हुँ टिकट दिँदा भाइ र भतिजा भोटा द्वन्द्व देखाउने नतिजा नेपाली काङ्ग्रेस एमालेले गद्दारी गरेर टिकट दियो त्यो कारणले स्वतन्त्रले जित्यो त्यसै गरी यो रवि लामे थानेको टिमलाई देशभरिबाट बहुमत ल्याएर चाहिँ यो सरकार लम्बी थाने रवि लामे थानेको टिमले जितोस् भनेर म बारम्बार यहाँहरू देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्छु म ज्येष्ठ नागरिक म यो स्वास्थ्यमा पनि अलिक खराबी छ तर मलाई यादै बोल्न मन लागेको हुनाले मैले यो मौका पाएँ म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर के भन्छु भने हामीले दल बदल गरौँ काङ्ग्रेस एमाले होइन हामी काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ नसक्नेलाई छान्दैनौँ काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ नसक्नेलाई छान्दैनौँ रोबीको टिमलाई भोट दिउँ अरूलाई छोडिदिउँ देशको लागि मैले यो केही गुमाउनु पर्दा म तयार छु म स्वतन्त्र मान्छे हुँ रवि लामी छानेको जस्तो टिम सबैमा 162 ठाउँमा नि तुरुन्त चाहिँ उम्मेदवारी दिनु पर्यो काठमाडौँको 2 नम्बर क्षेत्रमा किन ढिलो मैले टिभीबाट हेर्दा कहिले पनि देख्दिनँ अरूले दिइसके उम्मेदवार म यहीँबाट रवि लामी छाने तिमीलाई अनुरोध गर्छु गाँस बाँस शिक्षा बेरोजगार विदेश कोही जानु नपरोस् धेरै बोल्ने समय छैन मैले 5 मिनट माया थिएँ काङ्ग्रेसलाई किन भोट दिने काङ्ग्रेसले गद्दारी गरौँ एमाले संसद विघटन गरौँ काङ्ग्रेसमा चाहिँ यो 80 वर्ष पुगेका देउबा बुढा टेकेको मान्छेलाई अझै देउबा जस्ताले यो देश चलाउन सक्दैन रवि लामी थाने जस्तो चाहियो देउबा जस्तोले हुनेमा म पनि उम्मेदवार दिन्छु भाइ व्यापी रूपमा यो 77 जिल्लाबाट रवि लामे छानेको टिमलाई भोट दिउँ मैले कुनै व्यक्तिको 5 पैसा खाएको रहेछ भने म मरिन मलाई देशका सम्पूर्ण देवी देवताले मलाई नाश गरून् म पनि त्यो उदयपुरको लेखानीको एउटा प्रतिनिधि हो म एमालेको 54 सालमा म वडा अध्यक्ष हुँ निर्विरोध म के भन्छु भने तपाईँहरूलाई हात जोड्छु रवि लामी छानेको टिमलाई भोट दिएर बहुमत गराएर यो देशमा सुख शान्ति समृद्धि होस् एमाले काङ्ग्रेस माओवादीले गरेन तपाईँहरू माओवादीलाई भोट दिने कोही हुनुहुन्छ भने नरिसाउनुहोस् उहाँ रोल्पा रुकुममा माओवादीले के गरे त लुला लडा पपङ्ग पोसिराखेका छन् काङ्ग्रेसले सबै कार्यकर्तालाई ध्वस्त बनायो सबै गुटै गुड छ यो दुध पपुवा गुड सबै यो खतम पारेलाई रोगी लामे छानेको टिमलाई बहुमत दियो आदरणीय दाजुभाइ दिदीबहिनीहरू लामो बोल्न नपाइने तपाईँहरूलाई म सयौँचोटि प्रणाम गर्छु जन्मको साथीहरू नमस्कार सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज
गुराँसको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार संकलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।